सो गाइस अहिले यस्तो जान थालिरहेछ जस्तै कि मेरो मुड पनि यति हिट जाँदैन होला। आमाले पढ छोरा पढ नत्र ठुलो भएपछि पस्ताउँछ है पढ भन्दा खै को पढ्छ स्कुल हात्ती ठुलो भएको पढेर खै पढ्दिनँ म जाँदिनँ म। अनि आज भोलि चाहिँ म चाहिँ पेदु भइरहेछ यार दिनको दिनमा दबाई हान्न दबाई लामो के गर्नुपर्छ। यता हामीहरूको पनि अब दामी ब्रिज अब बाटो बन्यो है गाइस बाटो बनाउँदै हो यहाँ चाहिँ यो हामीहरूको ब्रिज पुरा भाँचिसक्यो नि त त्यही भएर। सो हेलो गाइस वेलकम टु माई न्यू भ्लग। आई होप हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै नै आरामै छु। नेक्स्ट डे इन माई धानमा दबाई हान्यौँ। सो अनि हत्तु भइसक्यो क्या म चाहिँ यो धानबारीमा दबाई हानेर यसलाई सकेर चाहिँ कुविन्डोमा हानौँ भन्छु। पानी पर्छ त्यही खालको अनि 2 दिन पानी पर्छ 2 दिन घाम लाग्छ कसरी म दबाई हान्न सक्नु अब। सो अनि मेरो चाहिँ दबाईहरू यहीँ छ दबाईहरू ट्याङ्की पछाडि छ। अनि आज चाहिँ मैले ग्लोभ्स लगाएर आएको नि अस्ति हात काटेर कुनै खुन भयो अनि कहाँ हुन्छ त। अनि तपाईँको भाइ चाहिँ एकदम गरिब दुखी मान्छे हो दिनभरि दबाई हान्छ राति सुत्छ अनि काम छैन भन्छ होला मान्छेले काम एभाइलेबल छ है यो सकेर धानमा सकेर कुविन्डोमा पनि दबाई हान्नु पर्ने हुन्छ ल यस्तै रहेछ जिन्दगी। दबाई हान्यो काम गर्यो खायो सुत्यो घामसाम अब केही हुँदैन यहाँ चाहिँ बिस्तारै बिस्तारै हान्नुपर्छ अब त्यस्तै त हो अब होइन। आज पनि बाटोकै पानीले हान्छु अस्ति चाहिँ बिग्रेको गरेर चाहिँ मैले बन्द गरेको थिएँ अनि आज चाहिँ 4 ट्याङ्की जस्तो छ प्लाट्टै पारेर अनि उयो कुविन्डोमा पनि त्यहाँ पनि प्लाट्टै पार्नुपर्ने छ अनि त्यता पनि हानिसकेर चाहिँ नुहाइधुवाइ गरेर चट्ट लाग्छ। मैले चाहिँ ट्याङ्की भराएर एकदम सकेँ नि हो यस्तो गरममा ट्याङ्की भराउँदा त भने ल ट्याङ्की एकदम फाइनली भयो। आज फेरि आजको क्यामेराम्यान पनि फेरि मेरो भाइ छ आज चाहिँ राम्ररी गरेर खान्छ हुन्छ यस ब्रो ल ठिक छ। अनि आज चाहिँ चट्टै सकेर चाहिँ नुहाउनु जान्छु म यो सक्ने बित्तिकै कुविन्डोमा पनि हान्नु छ यहाँनिर अनि आज चाहिँ यति नै हान्छु जो फुटबल खेलेर खुट्टा एकदम दुखिरहेछ क्या अनि त्यही भएर सो लेट्स गो अब हानौँ ल गाइस अब म बोक्छु ल मर्ने बेला फैस। आज मैले कुर्सी पनि ल्याएँ त यत्तिकै बोक्छु बेसी छैन नि त बोक्नुपर्छ। जय श्रीराम ल गाइस अब पल्लो छेउ जाउँ एकबार यसलाई ट्याङ्की पनि खत्तमै भएको छ अनि हात पन्जा पनि लानुपर्छ अस्ति हात काटेर लाम। सो गाइस अहिले यस्तो जान थालिरहेछ जस्तै कि मेरो मुड पनि यति हिट जाँदैन होला। चलो चल्दै अनि आज भोलि चाहिँ म चाहिँ पेदु भइरहेछ यार दिनको दिनमा दबाई हान्न दबाई लामो के गर्नुपर्छ दुखेर खुट्टा दुखेर टँडेलो दुखेर राति सुत्ने बेला गरेर सुत्नुपर्छ। आमाले पढ छोरा पढ नत्र ठुलो भएपछि पस्ताउँछ है पढ भन्दा खै को पढ्छ स्कुल हात्ती ठुलो भएको पढेर खै पढ्दिनँ म जाँदिनँ म होइन मलाई यसले पुगेन त्यसले पुगेन भन्ने भएर चाहिँ अहिले मैले दबाई हानिरहेको छु म आफूले म मेरै गल्ती मान्छु केटा हो पढ है केटा हो पढ भन्छु है बात त सही है म चाहिँ सक्दिनँ अब म सुत्छु जस्तो टाइपमा भइरहेछ म एकैछिन पनि काम गर्ने टाइपमा सक्दिनँ टाइपमा भइरहेछ अनि त्यही हो अब होइन खालि खानै मात्र मन लाग्छ मिठो मिठो मासु भेटे पनि दिनको दिन 5-6 किलो त उडाइदिन्थे टाइपमा हुन्छ। सो अनि काम छैन पैसाको पनि के गर्ने अब चलो चलते हैं दुकान की ओर देखते हैं क्या होता है आज। वही दोकान में किस लिए जा रहा हूँ बोल्ने से हिन्दी को लाग्दिरह दोकानमा किन गएको भन्दाखेरि चाहिँ मसलाहरू लिनु गएको यसो घरको सामान अगरम घरको यताउति सब्जीमा हाल्ने मसलाहरू मिट मसला गरम मसला धनिया मसला सबै थोक
रोडमा पनि फाइनली निक्लिसक्यो कति देखाउनु क्या एउटै रोड त्यो टाइपमा हुन्छ घरिघरि त 15 चोटि देखाइसक्यो यो रोड मैले हो 15 चोटि लेट्स गो चलो चलते हैं र हाम्रो यता पनि स्विमिङ पुल बनिन आएको है गाइस अहिले हामी टक्क आइरहेको थियौँ अनि यहाँ चाहिँ गड्डा खन्दै रहेछ क्या हामीहरूको कल्पट नदीमा एकदम ब्रिज बनाउँदै रहेछ वाउ अब चाहिँ यहाँ नुहाउन मजा हुन्छ मजा एकदम देवान हेर यहाँ गड्डा पुरा कत्रो गड्डा भन्छ बालुहरू पुग्छ यहाँबाट पुग्छ अरे ब्रिजबाट त भाँचिहाल्छ वाउ हामीहरूको पनि अब दामी ब्रिज अब बाटो बन्यो है गाइस बाटो बनाउँदै हेर यहाँ चाहिँ यो हामीहरूको ब्रिज पुरा भाँचिसक्यो नि त त्यही भएर बाटो यहाँदेखि बनाउँदैछ अनि यो नयाँ ब्रिज बनाउँछ अनि त्यस पछाडि यो ओपन हुन्छ फेरि वाउ लेकिन यहाँ नुहाउन पनि एकदम बवाल हुने पऱ्यो अब है दाजुभाइ दामी हुने पऱ्यो नि यहाँ नुहाउन अब दोकान पुगेर आउँ फाइनली अहिले चाहिँ सामान लिउँ अनि टक्क मसलाहरू लिन आएको थियो अघि भनिहालेँ होइन राजभाइले त्यहाँ लिँदैछ सामान अनि त्यही यहाँ चाहिँ आज हामीहरूको यता बाटो बनाउँदो रहेछ क्या त्यो ब्रिज भत्किन आँटेको थियो अनि त्यही भएर उतापट्टि साइड अलि ढुङ्गा लाँदैछ नि त अनि हाम्रो यता हाइवे बनिँदैछ क्या चोखामदेखि वाक्नु यता परशुराम कुलसम्म अनि त्यही भएर यहाँबाट चाहिँ गिटीहरू लिएर जाँदैछ अनि त्यही भएर चाहिँ त्यहाँ बाटो बनाउँदो रहेछ ब्रिज भाँचिन आँटेको नि त त्यहाँनिर चलो अब सामान पनि भइसक्यो अब हामी घरतिर लाग्छौँ ल अहिले आज मलाई कोक सक खिलाउँदैछ ल खै राजभाइ ले न कोक ले न दे न अलिक ठुलो त किन्नु चलो भाइले आज मलाई पुरो भने त के को खुसीमा राजभाइलाई जेब छैन होइन राजभाइलाई चाहिँ के को खुसीमा खुवाइछ हौ मलाई भाइ सम्झ नि कस्तो घिचो रहेछ भुड्कीमै खाइसक्यो भन्दा होला चिसो त्यहाँ 10 रुपियाँको कोक खिलाएर पनि कम्ती सो गाइस आजको भिडियो के कसो लाग्यो तपाईँहरूलाई राम्रो लाग्यो भन्ने आशा गर्छु अनि सानो मिठो छोटो मिठो भ्लग तपाईँहरूलाई यसो देखाउन भनेर चाहिँ वातावरण गाउँको हाल कस्तो छ भनेर अब देखाइराख्नु पऱ्यो नि त होइन के भन्छ क्या त्यस्तै छ लाइक सब्सक्राइब गर्न नबिर्सिनु त्यही हो गाइस चाँडै भेट्नुपर्छ नयाँ ब्लगमा आजको लागि चाहिँ यति नै राम्रो भ्यू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला बेल आइकनलाई लाइक गर्नुहोला बाई बाई गाइस